साथीहरू आजको एपिसोडमा तपाईहरुलाई स्वागत छ। केही दिन अघि मात्र मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा यो के भन्छ लुम्बिनी प्रदेशको वन रक्षक पदमा सही तरिकाले अनलाइन एप्लिकेसन कसरी सबमिट गर्ने भन्ने बारेमा एउटा भिडियो थियो। त्यो भिडियोमा तपाईहरुले धेरै साथीहरुले कमेन्ट गर्नुभएको छ कि हाम्रो इमेल एड्रेसमा इमेल नै आएन। हामीले सबमिट गर्यौं तर इमेल एड्रेसमा चाहिँ हाम्रो कुनै इमेल अहिलेसम्म आएको छैन भन्नुभएको छ। त्यसैको समाधान स्वरूप मैले चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। छोटो भिडियो रहनेछ। यो मेरो नयाँ च्यानल हो साथीहरु। यसमा चाहिँ तपाईहरु अहिलेसम्म सब्स्क्राइब गरेर जोडिदिनु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिदिनु होला हैन। यहाँ धेरै साथीहरुले चाहिँ मेल नै आएन भनेर कमेन्ट गर्नुभएको छ तल है। अनि त्यसपछि मेल आएन भनेर कमेन्ट गर्नुभएको छ। त्यसैको एउटा छोटो भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई चाहिँ यदि मेल प्राप्त भएन भने त्यसको वैकल्पिक माध्यम छ है। यसमा चाहिँ तपाईहरुले कहिलेकाहीँ सर्भर खुलेन भने लुम्बिनी प्रदेशको यो खुलेन भने तपाईहरुलाई अर्को एउटा तरिका हुन्छ लोब्यानबाट खोल्ने अथवा कुनै अरु साइटबाट यो साइट डाउन छ कि छैन भनेर चेक गरेर खोल्न मिल्छ। एउटा इमेल छ। यो इनबक्समा लगइन गरेर राखेको छु है। मैले फर्म भरेको फर्म दर्ता गरिसके रजिस्टर युजर तर पनि अझैसम्म इमेल आएन। यहाँ चाहिँ दुईवटा छ। गुगल टिमले पठाएको इमेल छ। कहिलेकाहीँ यो इमेल चाहिँ उले गुगल सिस्टमले अटोमेटिक यसको अल्गोरिदमले के राखिदिन्छ भनेपछि यो तल राखिदिन्छ अलिकति तल स्पाम भन्ने हुन्छ हैन। यो स्पाममा राखिदिन्छ कि उले चाहिँ कहिलेकाहीँ मेल राम्ररी प्रपरली रिकग्नाइज नगरेर स्पाम हाल्दैछ। यसमा चेक गरे तर यहाँ पनि केही छैन। कहिलेकाहीँ एक्सिडेन्टली टच भएर डिलिट हुन सक्छ इमेल। यसमा चेक गरे ट्र्याश त्यहाँ पनि छैन है। यदि बाइ चान्स तपाईको इमेल कहिलेकाहीँ इनबक्सबाट डिलिट भयो भने यो ट्र्याशमा आएर बस्छ। यो डस्टबिन जस्तै हो। अनि इनबक्समा पनि छैन है। कुनै मेल आएको छैन तर चाहिँ यो अलरेडी रजिस्टर्ड भन्छ। अब म चाहिँ यसको प्रदेश लोकसेवा आयोगको अनलाइनमा जान्छु। PPSConline.lumbini.gov.np मा जानु होला। नभए चाहिँ तपाईहरुले यहाँबाट जानु र यो लोकसेवा आयोगको चाहिँ वेबसाइटको यो चाहिँ ब्लिंक गरिरहेको छ अनलाइन एप्लिकेसन भन्ने यहाँबाट जानु एउटै हो। तपाईहरुलाई जताबाट सजिलो हुन्छ त्यतैबाट जानु होला। र यहाँ छ तपाईको चाहिँ यो प्रयोगकर्ता भन्ने छ हैन। पहिले त दर्ता एकपटक गरिसक्नुभयो र त्यसपछि पनि तपाईलाई यहाँ इनबक्समा कुनै इमेल आएको छैन भने यहाँ एउटा अप्सन छ बुझाउनुस् भन्ने छ। इमेल पाउनु भएन भनेर सोधेछ। यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ थुप्रै मेलहरु छ। यसमा चाहिँ तपाईको चाहिँ पहिलेको यो प्रयोगकर्ता नाम युजर नेम के राख्नु भएको छ फर्म भर्ने बेला यो दर्ता गर्ने बेला त्यो नाम यसमा राख्नु होला है। त्यसपछि यसमा चाहिँ मैले एउटा नाम राख्छु। यसरी एउटा नाम राख्नुस् हैन। तपाईहरुले प्रयोगकर्ता नाम के राख्नु भएको छ है। मैले चाहिँ यो राखेको छु। त्यसपछि त्यो क्लिक गरिसकेपछि यसमा चाहिँ तपाईको इमेल एड्रेस राख्नुस् र तपाईले फर्म भर्ने बेला जुन नम्बर राख्नु भएको छ त्यो नम्बर अनिवार्य राख्नुस्। इमेल एड्रेस यसमा राख्नुस्। त्यसपछि तपाईको मोबाइल नम्बर जुन छ त्यो मोबाइल नम्बर यसमा राख्नुस्। अनि त्यो राखिसकेपछि बुझाउनुस् गर्नुस्। बुझाउनुस् गर्नुभयो भने एउटा इन्टरफेस आउँछ। तपाईको पासवर्ड राख्ने भन्छ हैन। त्यो अटोमेटिक उले चाहिँ नयाँ पासवर्ड राख्नुस् भनेर एउटा मेनु खुल्छ र त्यो मेनु खुलेर त्यसलाई बुझाउनुस् गरिसकेपछि यहाँ आउँछ। यहाँ आइसकेपछि तपाईको त्यो प्रयोगकर्ता नाम अथवा इमेल एड्रेस राख्नुस् र त्यसपछि तपाईको पासवर्ड राख्नुस् र यसलाई चाहिँ बुझाउनुस् गर्नुस्। त्यसपछि तपाईको खुल्छ है। यो खुल्यो। यसरी खोल्नु होला है। खोलिसकेको छ। म्याट कायम राखेको विज्ञापन छ। यसरी भर्न सक्नुहुन्छ। कसरी भर्ने भन्ने कुरा चाहिँ तपाईहरुले अगाडिको भिडियोमा हेर्नु होला। त्यो भिडियो चाहिँ माथि आई बटनमा पनि दिने छु, डिस्क्रिप्सनमा पनि राख्ने छु र इन स्क्रिनमा पनि हेर्न पाउनुहुनेछ। आजको छोटो भिडियोबाट म बिदा हुन्छु र नेक्स्ट भिडियोमा मैले भाउचर कसरी अपलोड गर्ने भन्ने भिडियो लिएर आउने छु। धेरैले सोध्नु भएको छ भाउचर नम्बर कहाँ कसरी हुन्छ कसरी राख्ने भन्ने छ। त्यो भाउचर नम्बर चाहिँ म यो फर्म भर्छु र त्यसपछि यसको भाउचर चाहिँ ब्याङ्कमा एकजना भाइको हो। खासमा यो मेरो पनि हैन र उले चाहिँ भाउचर भरिसकेको छ तर आज चाहिँ उसकोमा नेट चले छैन रे। त्यो भाउचर मलाई भोलि भाइबर गरिदिन्छ।
त्यो भाइले भाइबर गरिसकेपछि म कसरी भर्ने र भाउचर सही तरिकाले कसरी अपलोड गर्ने भन्ने एउटा छोटो भिडियो लिएर आउने छु। त्यसको लागि चाहिँ मेरो च्यानल सब्स्क्राइब गरेर बेल आइकन थिचिदिनु होला र मैले यानि कि त्यो भिडियो अपलोड गर्ने बेला तपाईहरुलाई त्यो नोटिफिकेसन आउनेछ। पिक्स भनेर सर्च गर्नुभयो भने मेरो च्यानल आउँछ। यो OnePix नेपाल भन्ने छ। भर्खरै सुरु गरेको हो भन्नाले पनि यहाँ चाहिँ भिडियोहरु खासै राख्न पाइएको छैन। त्यही भएर सब्स्क्राइबर छैन। तपाईहरुले सब्स्क्राइब गरेर यसरी बेल आइकन थिचेर राख्नु होला। हस्त धन्यवाद।